तिमी मेरी हुन्छौ। मान्दिन। त्यसको नाम लियो भने त्यसले मलाई मार्छ। डाक्टर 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 म मरे भने मेरो आमा बुबाको सपना पनि मर्छ। मलाई बचाउनुहोस् है। ओइ त्यो औषधि मलाई दे। ल ल ल स्वास्थ्य जोगीको औषधिले काम गरेको थिएन, तर तिमी ल्याएको औषधि खाएपछि यो भाइले जीवन दान पायो। यो कस्तो खालको औषधि हो, कहाँबाट ल्यायो? खोइ आमाले घरमा ल्याएर राख्नु भएको थियो। जस्तो सुकै बिस खाएको मान्छेले खायो भने पनि निको हुन्छ भन्नुभएको थियो, त्यही भएर ल्याएकी। सबै पोख्यो शिशिर, अब के गर्ने? आमाले अरू औषधि कतै राख्नु भएको छ, म घर गएर लिएर आउँछु। तिमी हेर्दै गर है। बाबु अलि बिस्तारै गर्न मुला। सालेहरूले धोबी हाने झन्नै मरेको। अब तिनीहरूलाई पनि मार्नुपर्छ। जसरी तिनीहरूले हाम्रो शरीरबाट रगतका थोपा बगाएका छन् नि, त्यसै गरी तिनीहरूको शरीरबाट रगतको धारा बगाउनुपर्छ। अब हामी एक्लै हिँड्ने होइन, ग्याङ बनाएर हिँड्नुपर्छ। हाम्रो सब केटाहरू बोलाएर तिनीहरू सबको टाउको छिनाउनुपर्छ। सबैभन्दा पहिला त त्यो शकुन्तलालाई ठिक पार्नुपर्छ। हाम्रो गाउँको मान्छे भएर दुश्मन गाउँको मान्छेहरूलाई सहयोग गर्दै हिँडिरहेकी छे। अब सुन केटा हो, शकुन्तलालाई गाउँ निकाला गर्नुपर्छ। शकुन्तलालाई चलायो भने त्यो प्रतापले हामीमाथि खुकुरी चलाउँछ। त्यसैले त्यो पागलको केटीले हामी नचलाऊँ। त्यो पागलसँग डराएर कति दिन बस्छ? अब डराउने होइन केटा हो, हाम्रो समस्याको प्रमुख जड भनेकै शकुन्तला हो। शकुन्तलालाई गाउँबाट निकाल्ने बित्तिकै सबै समस्याको समाधान हुन्छ। ओए आमाहरू, मेरोबाट किन थिएको? बात छोड। हाम्रो दुश्मन गाउँको चाक सुङ्न पुग्यो। खुब दुश्मन गाउँको सेवा गर्न गएकी थिइस् हैन?
हामी पनि घाइते थियौँ, हाम्रो पनि सेवा गर्न सक्थिस्। ला सेवा गर। दुश्मनी जोसँग हो बदला पनि त्यसैसँग लिनुपर्छ। बिचरा ती निर्दोष बच्चाहरूसँग के दुश्मनी छ तिनीहरूलाई मार्न खोज्दैछौ? किनकि त्यो बच्चाहरू भनेको हाम्रो दुश्मनको बच्चा हो। त्यो बच्चा बाँच्यो भने पछि हामीसँग बदला लिन खोज्छ। तँ पनि हाम्रो दुश्मन हस्। सिसिरे तेरो नाठ होइन? तँ पनि बिहे गरेर सिसिरेको ओछ्यान तताउने त होस् नि। अब तँ कुनै पनि हालतमा हाम्रो गाउँमा बस्न पाउँदिनस्। तँलाई सबै गाउँलेहरूले हाम्रो शत्रु भनेर चिन्छन्। ओइ कति बोलिरहेको? खुरुक्क पकेर लिएर हिँड्ने यसलाई। अब जे बोल्नुपर्छ गाउँलेहरू बोल्छ। तिमीलाई पाउनको लागि म जस्तो सुकै हात पनि पार गर्न सक्छु शकुन्तला। अब तिमीलाई पाउनको लागि कसैले पनि रोक्न सक्दैन मलाई। प्रेम कथा हाम्रो लेख्नु छ अब लेखौँ न मिलेर। तिमी मेरो प्रेम बन्नु म बन्छु तिम्रो कथा। यो संसार जितेर तिमीलाई नपाउँदा छटपटिँदै मनभरि लिएर हिँडेको छु व्यथा। तिमीलाई नपाउँदा छटपटिँदै मनभरि लिएर हिँडेको छु व्यथा। तर विश्वास छ मलाई शकुन्तला, तिमी र म मिलेर रच्दैछौँ हाम्रो प्रेम कथा। न कुनै सीमाले रोक्छ न कुनै बाधाले छेक्छ, न कुनै सीमाले रोक्छ न कुनै बाधाले छेक्छ। यो त संसारभरि चलिरहने हावा हो जुन चलिरहन्छ। माया पानी जस्तै बगिरहन्छ, पहाड जस्तै अडिन्छ। माया पानी जस्तै बगिरहन्छ, पहाड जस्तै अडिन्छ। मायाको रङ्गले जीवनको रङ्ग बदलिदिन्छ। बुझ्यौ मेरो शकुन्तला? पर्दा पर्दा
खाजा खाइस् त? छैन नि। हेर त खालि पढाइमा मात्रै ध्यान दिन्छ, समयमा खाना नखाएर कति दुब्लो भइसक्यो। ल पहिला खाजा खाने हस् अहिले। ए छोरोले पढिरहेको छ भनेको त मोबाइल चलाएर पो बसिरहेको रहेछ। आजकलका बच्चालाई मोबाइल भएपछि केही पनि नचाहिने। पढ। एकैछिन क्या आमा, अब 15 मिनट मात्रै चलाउँछु। अघिदेखि पढिरहेको थिएँ, भर्खरै चलाएको। त धेरै जान्दैन हो त, खोइ मोबाइल। एकैछिन के एकैछिन मात्रै। मेरो आँखा छोरी छोरी तपाईँको छोरीले भनेको त आमा आमा के भयो तपाईँलाई? आमा के भयो तपाईँलाई? आमा के भयो तपाईँलाई? के हुनु नि, आज प्रेसरको औषधि खान बिर्सेछु, त्यही भएर ढले। जा त बाबु, चोटाङ र औषधि ल्याइदे। फेरि मोबाइल झुन्ड्यो। जा न औषधि ल्याइदे भने यहाँ मलाई कस्तो गाह्रो भइसक्यो। एकछिन क्या आमा, अहिले जान्छु। बाबु जा भनेको सुनिनस्? अब त ठिक हुनुभयो, आफै जानु न। हेर न बोलेको, यसले त मलाई माया नै गर्दैन। पिटु भने माया लाग्छ, छोरो हो। होइन, यहाँ मैले भाँडोमा राखेको औषधि कहाँ गएछ? समीर, ए बाबु समीर, फेरि के भयो? यहाँ मैले भाँडामा राखेको औषधि छैन त, कसले लग्यो? त्यो त अघि दिदी हतारमा आएर लगेकी थिए। किन लगेकी भनेर सोद्धा केही नबोलिकन गई। त्यो के को औषधि थियो र आमा? त्यो औषधि धेरै नै अमूल्य हो बाबु। त्यो औषधि खाएपछि जस्तो सुकै विष खाएको मान्छेलाई पनि ठिक पार्ने औषधि हो। मैले कति दुःख गरेर ल्याएकी थिएँ। त्यो अलक्षिणले कहाँ लैक्यो नि? त्यो घरमा मात्रै आओस् न, त्यसको म खुट्टा सुट्टा भाँचिदिन्छु। एकछिनमा बाहिर गएर पनि जान हेर, नजा भन्दै हिँड्यो भने कहाँ चाहिँ जान पर्यो होला यसलाई। लागिसक्यो, छिटो औषधि लिएर तपाईँहरू नआतिनुहोस्, म आफै गएर औषधि लिएर आउँछु। गाउँमा यस्तो समस्या छ, कोही पनि जाँड खाएर लोम पसार्छ, थुक्क जडिया। बुवा बुवा, गाउँको पानीको बिखालिदिएको कुरा थाहा पाइस् तैँले? थाहा पाएँ बुवा। ती दुश्मन कसैलाई पनि नछोड पाबु। एक
एक गरेर बदला लिनु। अब हाम्रो गाउँलाई बचाउने जिम्मा तेरै काँधमा छ। मेरो कुरा एकदम ध्यान दिएर सुन है। पहिला पनि त यस्तो भएको थियो। यो सामान्य औषधिले ठिक हुँदैन। यो पिक हाल्ने मान्छे को हो पत्ता लगाएपछि मात्रै यसको उपचार सम्भव छ। त छिटो गएर त्यो मान्छे पत्ता लगा बाबु। जा औषधि लिएर आइज। तैँले जसरी भए पनि सबैजनालाई बचाउनै पर्छ छोरा। म तपाईँलाई यस्तो अवस्थामा कसरी छोडेर जान सक्छु र बुवा? तैँले मलाई छोडेर गएनस् भनेदेखि सबैले यो संसार छोडेर जानु पर्छ छोरा। जा म तपाईँलाई छोडेर जानु। त्यो अस्ताउन लागेको शरीरलाई म अस्ताउँदैछु भन्ने चिन्ता हुँदैन छोरा। म त अस्ताउन लागेको शरीर हो। मेरो चिन्ता गरेर मैले त आफ्नो जिन्दगी बाँचिसकेँ नि। अब तैँले ती फक्राउन लागेका कोपिलाहरूलाई ओहिलिन नदे बाबु। सक्दै छिटो गएर औषधि ल्याएर ती गाउँलेहरूलाई बच्चा बाबु। मलाई विश्वास छ तैँले यो काम गर्न सक्छस्। जा न बाबु, जा छिटो जा। थाकेर अन्जेलसम्ममा म मरिसकेको रहेछु भने कसरी पानी खुवाउँछस् तैँले मलाई? त्यही पिक मिसाएको पानी भए पनि खुवाएर जा बाबु। हाल्दे मेरो मुखमा पानी। तपाईँलाई केही पनि हुन दिन्न बुवा। कालको मुखबाट भए पनि तपाईँलाई बचाउँछु। हाम्रो गाउँको पानीको मुहानमा खरे गाउँको मान्छेले विष मिसाएर गाउँै सखाप हुन लाग्यो काका। पानी खाएका मान्छे सबै मर्लै छ। अनि सबैजनालाई स्वास्थ्य कि लगिनौ? यो विषको औषधि नै पत्ता लगाउन सकेको छैन काका। खोइ कस्तो खाले विष हो, औषधि खुवाउँदा पनि निको हुँदैन। काठमाडौँबाट डाक्टर बोलाउनलाई गाउँपालिकाले भनेको छौँ। खोइ डाक्टर कतिखेर आउने हो थाहा नै छैन। डाक्टर आउन्जेल त गाउँको मानिसहरू सबै मर्छन् होला। अनि कहाँ जाला तिमीहरू? गाउँको पानीमा विष मिसाएको छ भनेर गाउँभरि खबर गर्दै हिँडिरहेको छ काका। यो खरे गाउँको दुश्मनले गर्दा अब हाम्रो गाउँको सबै मान्छे मर्ने भयो। अब त्यो विषको औषधि
कसरी पत्ता लगाउने होला? पत्ता लगाइसकेको छ। त्यो बिचको औषधि हरे गाउँको शकुन्तलाको घरमा छ। म गएर लिएर आउँछु। पक्षीशिर त एक्लै त्यहाँ नजा, त्यहाँ धेरै खतरा छ। त्यहाँका मान्छेले हाम्रो गाउँ सिध्याउन ठुलो प्लान बनाएका छन्। केही पनि हुँदैन काका, म जानै पर्छ। बरु मेरो ज्यान गए केही हुँदैन, मैले गाउँको मान्छेहरू बचाउनै पर्छ। शिशिर तँसँग हामी जान्छौँ। हुन्छ जाउँ काका, हामी गयौँ। एकदमै ख्याल गरेर जानु, तिनीलाई ठुलै चाल रचेका छन्। हुन्छ काका, जाउँ। मलाई म त पानी खाएको थिएँ, के भयो मलाई धेरै नै गाह्रो भयो। पानीमा कसैले विष मिसाए जस्तो मलाई बचाए शिशिर। समय धेरै कम छ, तिमीहरू जाऊ, अलमल नगर, म नानीलाई हेर्छु। हामी जान्नै बेस हुन्छ शिशिर। हाम्रो गाउँको लगभग 80% मान्छे विष मिसाएको पानी खान ढलिसके। सबैलाई बचाउनु छ भने औषधि लिन जानु नै उत्तम हुन्छ। जाउँ। तिमीहरू जा, छिटो जा। हे भगवान, के हो लागेको? हाम्रो गाउँको मान्छेलाई पानीमा विष हाल्यो भनेर नाना थरीको आरोप लाउने, त्यो दुश्मन गाउँको मान्छेले हाम्रो गाउँको मान्छेलाई कुटेर मार्नु खोज्दाखेरि त्यो दुश्मन गाउँको मान्छेलाई बचाउन किन गइस्? मान्छे चाहे यो गाउँको होस् चाहे त्यो गाउँको होस्, मर्न लाग्दा बचाउनु पर्छ। त्यसो भए म पनि मर्न लाग्थेँ, मलाई बचाउन आइस। तिमीहरू मानव होइन, दानव हौ। तिमीहरूको बाहिरी चित्र मानवको छ, तर भित्र चरित्र दानवको छ। के भनिस्? मेरी मन की रानी, तिमीलाई बचाउनको लागि आइसक्यो तिम्रो राजा। अब बच्चा यिनीहरू सबैको बेन बाजा। शकुन्तला, तिम्रो जसले यो हालत बनाएको छ नि, यिनीहरू म कसैलाई पनि बाँकी छोड्दिन। तेरो त्यही ओडिस गोलवाला स्टाइल होइन, आफैले मार्न खोजेर अनि आफै बचाउन खोज्ने। शकुन्तला, शकुन्तला, के भने कि शकुन्तला तिमीले? म त तिमी समस्यामा परेकी छौ भनेर तिमीलाई बचाउन आएको। म सधैँ तिम्रो भलाइ नै सोध्छु, मलाई गलत नसोच। म त भर्खर आउँदैछु। तँ यो धरतीमा नआएको भए हुन्थ्यो। तैँले गर्दा धेरै मान्छेहरूको ज्यान जाँदैछ। तँ ज्यानमा रहोस्। त्यो दोबान गाउँको निर्दोष मान्छेहरूको के दोष थियो र? पहिले पानीमा विष हालेर मार्न खोजिस्? पानी, मुहान, विष, ज्यान मारेको यो के भने शकुन्तला तिमीले? म त तिम्रो केही कुरै बुझिनँ नि। हो, दोबान गाउँसँग मेरो दुश्मनी छ। मेरो मात्रै होइन, हाम्रो गाउँकै दुश्मनी छ। तर दुश्मनी भयो भन्नेमा पानीमा विष हालेर मान्छे मार्नेसम्मको नीच हरकत म गर्न सक्दिनँ शकुन्तला। मान्छे मार्नै पर्यो भने पछाडिबाट होइन, अगाडिबाट तलवारले लम्मै हानेर मान्छे मारिदिन्छु। यदि तैँले यो काम गरेको होइन भने यो काम कसले गरेको त्यो मान्छे पत्ता लगा। यदि तैँले पत्ता लगाएर त्यो मान्छेलाई सजाय दिस् भने त मेरो मनमा बस्छस्। तँसँग बोलेर बस्ने समय छैन मसँग। म बेलैमा औषध लिएर पुगिनँ भने धेरै मान्छेहरूको ज्यान जान सक्छ। शकुन्तला बुझ न। छोड, नराम्रो हुन्छ नि, याद गर केटा हो। छोड भनेको। मर्छस् फेरि तिमीहरू मेरो हातबाट।
छोड भन्दैछु। तिमीहरू पागल भएपछि क्या हो? किन बाँधेको मलाई? तिमीहरूलाई बाँच्न मन छ कि छैन? फुरुक्क हात खोल भन्दैछु। खोलेनस् भने फेरि मैले के गर्छु थाहा छ होला नि तिमीहरूलाई? थाहा छ, राम्रोसँग थाहा छ। तँ यो केटीको मायामा अन्धो भएको छस्। अन्धो भएर तैँले हाम्रो चोट देखिनस्। हाम्रो ज्यान जोखिममा राखेर हामीले जस्तो सुकै अवस्थामा पनि तँलाई साथ दियौँ, तर अब दिँदैनौँ। शकुन्तलालाई किन बाँधेर राख्नु भएको? छोडिदिनुहोस्। शकुन्तलाले समयमै औषधि लान सकिन भने धेरै मानिसहरूको ज्यान जान सक्छ। तँलाई तेरो गाउँको मान्छेहरूको ज्यानको माया जति छ नि, त्योभन्दा धेरै हामीलाई हाम्रो गाउँको मान्छेको माया छ। शकुन्तलालाई मात्र एउटा शर्तमा छोड्न सक्छौँ। कस्तो शर्त? जसरी तिमीहरूको गाउँको मान्छेले पोपोलाई ज्यान जाने तरिकाले कुटेका थियौ नि, त्यसरी नै तिमीहरूको गाउँको एकजनालाई हामीले कुट्न पाउनुपर्छ। यदि यो हाम्रो शर्त मान्छस् भने हामी शकुन्तलालाई छोड्छौँ, नत्र कुनै पनि हालतमा छोड्दैनौँ। आइज को आउँछस् कुटाइ खान? बाबु हामीलाई बचाउनुहोस्। जय गरौ हो शिशिर दाइ मर्न लागे। शिशिर दाइ म गाह्रो भयो, मलाई बचाइदिनुहोस्। शिशिर दाइ म त बाँच्दिनँ होला, मेरो आमा बुवालाई बोलाइदिनु। यो गाउँको पानीमा कसरी विष हालिदिएको रहेछ, मलाई बचा शिशिर। शिशिर बाबु मेरो छोरालाई बचाइदिनुहोस्। शिशिर मलाई बच्चा गाह्रो भएर म मर्लाई। जति छोरो चाँडो उपचार गर्ने उपाय निकाल शिशिर, न त यो गाउँ नै शमशान घाट हुन्छ। शिशिर हामीलाई लास्टै गाह्रो भइसक्यो, हामी बाँध्दैनौँ होला। हाम्रो यो जसले हालत बनायो त्यसलाई त नछोडे शिशिर। मेरो आमा बुबाको ठुलो सपना छ, म मऱ्यो भने मेरो आमा बुबाको सपना पनि मर्छ। मलाई बचाउनुहोस् भाइ। अहिले भए पनि सबैजनालाई बचाउनै पर्छ छोरा।
नमस्ते नमस्ते सबैजनामा भर्खरै हेरिहाल्नुभयो तपाईँहरूले हाम्रो प्रेम कथा हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्टमा गएर प्रतिक्रिया चाहिँ दिनु होला हामीले एकदमै मेहनत गरेर अवरात्र खटेर दिनरात नभनिकन हजुरहरूको लागि मनोरञ्जन प्रदान गर्ने उद्देश्यले हामीले काम गरिरहेका छौँ र हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरेर खुलाइदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ कुन देशबाट हेर्दै हुनुहुन्छ र हजुरहरूलाई अब आगामी दिनमा के कुरामा चाहिँ सुधार भएर आइदियो हुन्छ जस्तो लाग्छ त्यो हजुरहरूको मनमा भएको कुरा पनि त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला हजुरहरूको कमेन्ट सबै हामीले पढिरहेका हुन्छौँ र हजुरहरूको त्यो सही सल्लाह सुझावले गर्दाखेरि हामीलाई अझ राम्रो राम्रो विषयवस्तुहरू हामीले चाहिँ बनाउनको लागि चाहिँ हामीलाई एकदमै सहयोग पुग्नेछ माया गरिदिनु होला हजुरहरू नै हो हाम्रो भगवान् भनेको अब त्यस्तै हो होइन त्यही हो हजुरहरूले कहाँदेखि चाहिँ हेर्दै हुनुहुन्छ त्यो चाहिँ नबिर्सिकन कमेन्ट चाहिँ गर्न नभुल्नु होला लाइक कमेन्ट सेयर सब्सक्राइब मन परेछ भने सेयर पनि गर्नु होला अब त्यो चाहिँ हजुरहरूको इच्छा हस्त धन्यवाद